Because No one kind of woman. I'm a woman. And she always got the right name. Jackie woman. She must be. हुन्छ हामीले यो पदलाई हामीले हेरिसकेका छौं हामी सबैले बुझिसकेका छौं यहाँनिर यो वचनले के भन्दैछ भन्दाखेरि जहीँ पनि है हामी भेला हुन्छौं हामी प्रभुका जनहरू उहाँको नाउँमा हामी जतिजना जहाँ पनि भेला हुन्छौं हाम्रो बीचमा चाहिँ उहाँ मध्यस्थ गर्नुहुन्छ पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ है हामी जुन जुन ठाउँबाट जुन जुन एरियाबाट हामी जोडिएका छौं है अनलाइन मार्फत यो जुन प्रकारको माध्यमहरू हामीले पाएका छौं संगति गर्ने अनि हामी जहाँ पनि छौं तपाईहरु जुन ठाउँमा हुनुहुन्छ त्यहाँनिर प्रभुको उपस्थिति छ अनि प्रभुको उपस्थितिमा रहनुहोस् र आजको संगतिमा है रहिकन आजको संगतिबाट प्रशस्तै तपाई अनि मैले आशिष हामीले पाउनेछौं है र प्रभुलाई धन्यवाद भएको होस् हामी सुरुवातको प्रार्थनालाई हामी गर्नेछौं र सुरुवातको प्रार्थनालाई गरिकन हाम्रो संगतिलाई हामी अगाडि बढाउनेछौं र यो सुरुवातको प्रार्थना गर्दिन हुन म हाम्रो भरत भाइलाई म अनुरोध गर्न चाहन्छु भरत भाइले सुरुवातको प्रार्थनालाई गर्दिनु होला हुन्छ धन्यवाद छ सबैजनालाई जय मस्ती म सुरुको निम्ति प्रार्थना गर्नेछु धन्यवाद छ जीवित परमेश्वर पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौं प्रभु यो समय हामी यसगरी यो अनलाइन मार्फत प्रभु हामी जोडिएका छौं प्रभु तपाईको स्वरूपमा बनिनको निम्ति प्रभु साँच्चै नै अनि हामी यसैगरी जवान साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्ण यसरी जम्मा भएका छौं प्रभुलाई सहायता गर्नुहोस् प्रभु हरेक कुराहरुमा प्रभु सिक्नलाई प्रभु तपाईले सहायता गर्नुहोस् वचनहरु सुनिकन प्रभु पालना गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस् अनि यस समयभरि प्रभु हामीले जे जति कुराहरु सिक्छौं प्रभु सबै कुराहरुबाट प्रभु तपाईलाई महिमा भएको छ प्रभु धन्यवाद छ प्रभु सम्पूर्ण कुराहरुमा प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु साँच्चै नै नेटवर्कको प्रब्लमहरु आउन सक्छ प्रभु ती सबै कुराहरुमा पनि प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु धन्यवाद चढाउँछु सबै कुराहरुमा प्रभु साँच्चै नै अनुग्रह माग्दछु जीवित येशू प्रभुको नाउँमा आमेन हुन्छ धन्यवाद छ हुन्छ भाइलाई धन्यवाद छ र हामी जतिजना जोडिँदै हुनुहुन्छ तपाईहरुलाई स्वागत छ है हामी जोडिँदै गर्नेछौं हाम्रो साथीहरु जोडिँदै हुनुहुन्छ र हामी जतिजना जोडिरहेका छौं हामी सबैजना हामी संगतिमा हामी बसिसकेका छौं र प्रभुको उपस्थिति भित्र हामी छौं एकदमै हामी चाहिँ प्रभुको संगतिमा रहँदाखेरि एकदमै हामी अनुशासित सँगले हामी बस्नु पर्छ है किनभने हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हामी जोडिएका छौं है हाम्रो परमेश्वरसँगको एउटा संगति उहाँसँगको रहनु भनेको एकदमै हामी अनुशासितसँग हामी रहनु पर्छ र कुनै पनि विभिन्न प्रकारको प्रोग्रामहरुमा जस्तो होइन है अनि यसै कारणले गर्दाखेरि प्रभु चाहिँ हाम्रो बीचमा हुनुहुन्छ मैले अघि नै तपाईहरुको बीचमा मैले वचन पढे है अनि उहाँ चाहिँ हाम्रो बीचमा हुनुहुन्छ अनि त्यसै कारणले गर्दाखेरि उहाँको साथमा रहँदाखेरि कति हामी भलो एउटा अनुशासित भएर रहनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ है र प्रभुलाई महिमा भएको होस् र हामीले सुरुवातको प्रार्थनालाई हामीले गरिसकेका छौं र अब हामी बाँकी समयहरुमा जानेछौं है हामी यसगरी हामी वर्शिपको टाइममा हामी आएका छौं हामी आराधनाको समयमा हामी आएका छौं र हामीलाई आराधनामा हाम्रो मिलन भाइले लिड गर्नुहुनेछ म यस समय म मिलन भाइलाई म दिन चाहन्छु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसी मेरो भोइस आएन भने चाहिँ केही सिम्बल दिनुस् है त सबैजना भिडियोमा आउनुभयो भने एकदम आशिषमय महिमा भएको आज फेरि पनि परमेश्वरले तपाईँ हामीलाई यो सुन्दर दिन दिइकन अनि आज हामीलाई दिनभरिको रहल समयहरूमा उहाँको सुरक्षा हाम्रो बीचमा हाम्रो साथमा दिइकन यो साथसम्म ल्याउनु भएको छ प्रभुलाई महिमा भएको छ कि आज कयौं मानिसहरूले यो दिनलाई देख्न पाएनन् होला हैन एउटा सोचौँ न हैन कति मानिसहरू दिनदिनै विभिन्न कुराहरूबाट गुज्रेर शारीरिक रूपमा मृत्यु भइरहेको छ मतलब हाम्रो लाइफ चाहिँ एउटा जर्नी हो हैन परमेश्वरले तपाईँ हामीलाई यस संसारमा यो संसारमा पार्थिव शरीर राख्नु भएको छ अनि आज हामीले चाहिँ यो संसारमा रहुन्जेल परमेश्वरलाई
हाम्रो हरेक कुराबाट महिमा आराधना र धन्यवाद हामीले दिइ नै रहनु पर्दछ र आउनुहोस् हामी यस साँझ एउटा कोरसलाई गाइकन हामी प्रभुलाई आराधना चढाउनेछौँ हामी सबैजना एउटै स्वरमा भनौँ ईश्वरको राज पहिले खोजी गरेर साँच्चै नै कति मिठो भजन गीत रहेको छ ईश्वरको राज चाहिँ पहिले सबैभन्दा फर्स्टमा चाहिँ उहाँको राज्य जसै हामी खोज्दछौँ भने उहाँले हाम्रो सबै कुराहरू दिनुहुने प्रतिज्ञा हामीलाई दिनुभएको छ आउनुहोस् हामी सबैजना बडो आनन्दको साथ हामी यस गीतलाई गाउँदै प्रभुलाई हामी धन्यवाद चढाउँ ईश्वरको राज पहिले उहाँको धार्मिकता सबै थोक तिमीलाई थपिनेछ हालेलुया Hallelujah, Amen, Hallelujah, Hallelujah. Rutile matra mani masaidan tara hari kachamale su परमेश्वरको मुखबाट निस्कन्छ हालेलुया हालेलुया यस गीतबाट प्रभुलाई महिमा भएको हुन्छ आउनुहोस् हामी यसै गरी अझै हामी गीतहरू गाउँदै प्रभुलाई हामी धन्यवाद व्यक्त गर्नेछौँ साँच्चै नै परमेश्वर जो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ उहाँ सबै कुराहरूभन्दा उच्च सबै कुराहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ अनि उहाँ नै आज हामीलाई सृष्टि गर्नुहुने परमेश्वर आज हामीलाई कति धेरै प्रेम गर्नुहुने हाम्रो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि आज हामीले परमेश्वरलाई महिमा गर्न पाउनु चाहिँ कति धेरै रमाइलो कुरो हो किनकि ख्रिस्टले आज तपाईहरुको निम्ति आफ्नो जीवन नै सुम्पिदिनु भएको छ आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ हामी यस अनलाइनको माध्यमद्वारा हामी प्रभुलाई आराधना गर्दैछौँ अनि परमेश्वरले प्रविधि आज हामीलाई दिनुभएको छ अनि आज हामी फिजिकल्ली जुन जुन स्थानमा आफ्नो घरमा यति टाढा भएर पनि हामी एउटै मनका भएर परमेश्वरलाई आराधना चढाउन सक्छौँ यो चाहिँ कति धेरै आशिषको कुरो हो किनकि परमेश्वरले हामीलाई एकसाथ जोड्नु भएको छ आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ हामी सबैजना एउटै स्वरमा भन्नेछौँ बगाउनुहोस् बगाउनुहोस् यसो तपाईँको महिमा बगाउनुहोस् किनकि परमेश्वरले आज तपाईँ हामी उहाँमा चुनेको जातिहरूलाई चाहिँ हामीले कहिले पनि नदेखेको अनि हामीले कहिले पनि सोच्दा पनि नसोचेको अनि हामीले कहिले पनि
नसोचेका कुराहरू नदेखेका कुराहरू परमेश्वरले तपाईँ हामीलाई चाहिँ दिनुहुनेछ। एक दिन स्वर्गमा अवश्य दिनुहुनेछ अनि यस पृथ्वीमा पनि परमेश्वरले तपाईँ हामीलाई स्योरली दिनुहुनेछ इफ हामी परमेश्वरमा रमाउँछौँ भने। र आउनुहोस् हामी प्रभुको महिमामा हामी जान्छौँ, परमेश्वरलाई हामी आराधना गर्छौँ हाम्रो सारा हृदयले, हाम्रो सारा अन्तस्करणबाट। जुन स्थानमा छौँ, जस्तो परिस्थितिमा छौँ, हामी परमेश्वरलाई सम्झौँ। हाम्रो परिस्थितिहरूलाई नहेरौँ, हाम्रो परिस्थितिहरू त बदलिरहने छाया जस्तो हुन्छ, तर परमेश्वर कहिले पनि बदल्नु हुँदैन। परमेश्वर सदैव एउटै रहनुहुन्छ। उहाँमा बदलिरहने छाया जस्तो फेरबदल हुँदैन, तर परमेश्वर हाम्रो परमेश्वर सदैभरि एक समान परमेश्वर। परमेश्वर योग्य हुन्छ, हाम्रो परमेश्वर चाहिँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँ आज हामीलाई हामीले कहिले पनि नदेखेका कुराहरू, हामीले कहिले पनि नसोचेका कुराहरू, अनि हामीले कहिले पनि नसुनेका कुराहरू परमेश्वरले आज तपाईँहरूले दिन खोज्दै हुनुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा महिमा प्रभु तपाईँलाई हामी प्रशंसा चढाउँछौँ। प्रभु हाम्रो बिचमा तपाईँलाई महिमा चढाउँदछौँ अनि तपाईँको हामी जय जयकार गर्दछौँ, किनकि तपाईँ आज हामीलाई आमाको गर्भमा छँदाले लस्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी बनिनुभन्दा अगाडि नै हामीलाई आकृति दिनुहुने, हामीलाई स्वरूप दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी रचिनुभन्दा अगाडि तपाईँ हामीलाई चिन्नुहुन्थ्यो, तपाईँ हामीलाई चाहनुहुन्थ्यो। महिमाको फुटाउ पृथ्वी नै ढाक्ने गरी उखेली गरी भक्काइ फेरि नयाँ बनाई महिमाको राज्य बस्नु
स्वर्गबाट ओर्लिया महिमाको फुटाउ पृथ्वीले ढाकेरै गरी उखेलिएर फर्काई फेरि नयाँ बनाई महिमाको राज्य फेरि कहिल्यै नसक्ने नमेटिने फेरि कहिल्यै नमेटिने नमर्ने कहिल्यै नमर्ने येशू तपाईको राज्य बसाल्नु हो येशू तपाईको राज्य बसाल्नु हो उखेलिएर फर्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाल्नु स्वर्गबाट ओर्लिया महिमाको फुटाउ पृथ्वीले ढाकेरै गरी उखेलिने मात्रै सबैले भन्नु उखेलिएर फर्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाल्नु नसक्ने फेरि कहिल्यै नमेटिने नमर्ने फेरि कहिल्यै नमर्ने येशू तपाईको राज्य बसाल्नु प्रभु तपाईँ परमेश्वर सारा ब्रह्माण्डमा तपाईँ चाहिँ अरू को नै छ सारा सृष्टिमा सारा ब्रह्माण्डमा तपाईँ नै परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाईँलाई प्रभु आज हामीलाई नयाँ गर्नुहोस् प्रभु आज हामीलाई उखेली अनि भत्काएर तपाईँले चाहे जस्तो हामीलाई बनाउनुहोस् प्रभु आज हामीलाई यो जवान अवस्था तपाईँको इच्छा हाम्रो जीवनमा प्रभु आज हामी कतिपल्ट हाम्रो इच्छामा हामी दौडिराखेका हुँदछौँ प्रभु हाम्रो योजनाहरूमा हामी भागिराखेका हुँदछौँ ओ परमेश्वर आज हामी तपाईँको उपस्थितिमा आउँदछौँ ओ प्रभु हामी तपाईँको प्रेजेन्सभित्र आउँदछौँ प्रभु हामी तपाईँलाई महिमा चढाउँदछौँ ओ प्रभु तपाईँलाई हामीलाई नयाँ गर्नुहोस् प्रभु तपाईँमा नयाँ गर्नुहोस् प्रभु तपाईँको इच्छामा नयाँ गर्नुहोस् हामीलाई तपाईँ चाहिँ के तपाईँ येशू तपाईँ चाहिँ आज येशू तपाईको महिमा बगाउनुहोस् मेरो जीवन येशू तपाईको महिमा बगाउनुहोस् प्रभु आज हाम्रो जीवन तपाईँको महिमा तपाईँको उपस्थिति प्रभु हाम्रो जीवनमा बगाउनुहोस् येशू तपाईँलाई महिमा प्रभु हामी यस आज हामी जति जान्छौँ प्रभु हाम्रा हरेक समय हाम्रो हरेक परिस्थितिहरू जस्तो भन्दा पनि ओ परमेश्वर आज हामी तपाईँलाई आराधना चढाइरहँदछौँ प्रभु हामी तपाईँलाई प्रशंसा चढाइ नै रहँदछौँ किनकि परमेश्वर तपाईँ बाहेक अरू को नै छ र हामीलाई बनाउनु रे परमेश्वर हामीलाई रच्नु रे परमेश्वर प्रभु हामी आफै त आफ्नो होइनौँ परमेश्वर तपाईँले हामीलाई रच्नु प्रभु हामीसँग घमण्ड गर्ने केही कुरै छैन हामी घमण्ड गर्छौँ त केवल येशू तपाईँमा कि तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ
तपाईँलाई महिमा महिमा सबै आदर भक्ति प्रशंसाको योग्य तपाईँ जो हुनुहुन्थ्यो जो हुनुहुन्छ र जो पछि आउनुहुने परमेश्वर पिता तपाईँलाई नै सबै प्रशंसा इज्जत पराक्रम सदा सर्वदा भइरहोस् येशू तपाईँको नाममा आमेन। हुन्छ हाम्रो बाँकी समय फेरि पनि आदरणीय रोयल दाईलाई म दिँदछु। उसो प्रभुलाई महिमा भएको होस् र हाम्रो वर्शिपमा हामीलाई सहायता गर्नुहुने हाम्रो भाइलाई धन्यवाद छ। मिठो आराधनामा हामीलाई मद्दत पुर्याउनु भएको लागि र हामीलाई साँच्चै नै प्रभुको उपस्थितिभित्र लानुभयो अनि हामी सबैजनाले प्रभुलाई महिमा हामीले गरिसकेका छौँ। उहाँलाई हाम्रो हृदयदेखि हामी उचालिसकेका छौँ र हाम्रो महिमा अनि प्रशंसादेखि उहाँ प्रसन्न हुनुभएको छ र प्रभुलाई विशेष धन्यवाद। र अहिले हामी 25 जनासम्म जोडिसक्यो। जतिजना पछि आउनुभयो यहाँ सबैलाई पनि स्वागत भन्दछु आजको सङ्गतिमा है। हामी जोडिनेछौँ, सङ्गतिमा रहनेछौँ किनभने एकले अर्कालाई उत्साह दिने समयहरू हो यो चाहिँ है। यो समय भनेको एकले अर्कालाई उत्साह दिँदै अनि प्रभुको राज्यमा हामी बढ्न पर्ने है। एउटा मण्डलीले अर्को मण्डलीलाई अनि एउटा विश्वासीले अर्को विश्वासीलाई एउटा जवानले अर्को जवानलाई उत्साह दिँदै अनि प्रभुको राज्यमा बढ्न पर्ने दिनहरू अनि यसै कारणले गर्दाखेरि हामी यसरी जोडिरहेका छौँ र नै रहेका छौँ र यसबाट पनि प्रभुको महिमा भइराखेको छ। हुन्छ प्रभुलाई महिमा भएको होस्। र अब भने हामी प्रभुको वचनलाई हामी सुन्न गइराखेका छौँ है। प्रभुको वचन चाहिँ एकदमै शक्तिशाली छ। वचनले नै सबै कुराहरू बनिएको छ अनि जुन वचन हामी लिन्छौँ होइन, अघि हामीले गीत गाउँदै थियौँ, रोटीले मात्रै मानिस बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ मानिसहरू बाँच्दछ है। र प्रभुलाई एकदमै धन्यवाद छ। र आउनुहोस् हामी यस गरी वचनलाई हामी सुन्नेछौँ र वचन सुन्नभन्दा अगाडि हामी प्रार्थना गरिकन हामी वचनलाई सुन्नेछौँ। र यो वचनको लागि प्रार्थना गरिदिनु हुन म हाम्रो भीम दिवाली दाईलाई म अनुरोध गर्न चाहन्छु। उहाँले वचनको लागि प्रार्थना गरिदिनु हुनेछ अनि त्यस पछाडि हामी वचन सुन्नेछौँ। सबैलाई जय मसीह। आउनुहोस् हामी आज समय वचनको लागि प्रार्थना गर्नेछौँ। आज वचन चाहिँ कसको छ रोयल भाइ, मैले थाहा पाएन। मनिषा सिस्टर हो। ए मनिषा मैले हुन्छ। धन्यवाद। सबैजना हामी प्रार्थना गरौँ। धन्यवाद महान अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु पिता। यो सुन्दर अनि साँझ प्रभु तपाईँ परिमा गर्न प्रभु हामी अनलाइन सङ्गतिमा प्रभु भेला भएका छौँ अनि तपाईँको छोरी प्रभु अनि मनिषाले साँच्चै नै प्रभु तपाईँको त्यो सासबाट निस्किएको अनि त्यो वचन लिएर आउँदै हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर को त्यो ज्ञान अनि बुद्धि अनि विवेकद्वारा प्रभु उहाँले त्यो तपाईँको त्यो वचन लिएर आउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई आशिष दिनुहोस् उहाँलाई त्यो वचन बोल्नलाई प्रभु। अनि प्रभु त्यो वचनद्वारा प्रभु आज हामी जे सुन्दछौँ अनि प्रभु त्यहाँबाट हामी केही कुरा प्रभु भरिएर अनि केही कुरा सिकेर हामी प्रभु आजको सङ्गतिबाट छुट्न सकेको म प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, बहिनीको जीवनमा आशिष दिनुहोस् अनि हामी सुन्नेहरू जति पनि छौँ प्रभु हामीमा पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। साँच्चै नै त्यो वचन सुनिकन प्रभु आशिषित हुन सकेको प्रभु। आज साँच्चै नै त्यो गहिरा अनि गुप्तका रहस्यमय कुराहरू प्रभु आज हामी प्रत्येकको जीवनमा प्रभु तपाईँ परमेश्वरले खोल्नुहोस् भनिकन म प्रार्थना चढाउँछु पिता। प्रभु बाँकी समय प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। धन्यवाद। धन्यवाद छ हाम्रो दाइलाई प्रार्थना गरिदिनु भयो। र अब भने चाहिँ हामी वचन सुन्न गइराखेका छौँ। हामी वचन एकदमै हामी ध्यानसित हामी सुन्नेछौँ है। हामी जहाँ जहाँ छौँ त्यस ठाउँबाट नै। र यो वचनको समय म हाम्रो मनिषा सिस्टरलाई म दिन चाहन्छु।
हुन्छ यहाँहरू सबैजनालाई जय मसीह। सुन्दै हुनुहुन्छ मलाई? म सरी भन्न चाहन्छु किनभनेदेखि मेरो भिडियो चाहिँ अफ नै हुन्छ है। किन भन्दाखेरि मेरो मोबाइलमा चाहिँ अलिक टाढा राखेर बोल्दाखेरि चाहिँ मेरो आवाजलाई यहाँहरूले अलिकति राम्रोसँग सुन्न सक्नुहुन्न। त्यसको लागि चाहिँ मैले मेरो आवाजलाई चाहिँ राम्रोसँग सुन्न सक्नु भएको होस् भनेर चाहिँ मेरो भिडियो चाहिँ मैले अफ नै गरेकी छु। त्यसको लागि म सरी भन्न चाहन्छु। अनि म परमेश्वरलाई सर्वप्रथम त परमेश्वरलाई चाहन्छु किनभनेदेखि परमेश्वरले यहाँहरूको बिचमा उहाँको वचनबाट यहाँहरूको जीवनमा चाहिँ केही उत्साह दिनको निम्ति परमेश्वरले मलाई यो अवसर अनि यो मौका दिनुभएको छ। अनि म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो ब्रदर रोयललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि। हुन्छ म ढिला नगरिकन यहाँहरूलाई आजको वचनतर्फ नै म लैजानेछु। यस समयमा यहाँहरूले मसँग पल्टाउन सक्नुहुनेछ मत्ती 5 अध्यायको 13 देखि 16 पदलाई म हेर्नेछु। मैले छोटो वचनलाई लिएर आएकी छु। हुन्छ म यहाँहरूको बिचमा अध्ययन गर्नेछु। यहाँ यसरी लेखिएको छ, शीर्षकमा छ नुन र ज्योति भनेर। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्छन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। परमेश्वरको महिमा भएको होस्। यस वचन पढाइ अनि सुनाइ दुवैमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि विशेष गरी आज परमेश्वरले हाम्रो बिचमा अनि हाम्रो जीवनमा चाहिँ जुन वचनको खाँचो थियो है, अनि सो वचन चाहिँ आज परमेश्वरले दिनुभएको छ। अनि मलाई एकदमै खुसी लागेको छ कि आज परमेश्वरको महिमाको निम्ति अनि हामी सबैजना चाहिँ यसरी अनलाइन मार्फत द्वारा हामी यसरी भेला भएका छौँ। म तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद चाहन्छु। विभिन्न दुःख गरेर हैन यसरी जोडिनु भएको छ परमेश्वरको महिमाको निम्ति। अनि हामी चाहिँ यसरी दुःख गरेर त्यतिकै हामी जोडिएका छैनौँ। हामी त्यतिकै हामी टाइम पासको निम्ति हामी जोडिएका छैनौँ, तर तपाईँ र म चाहिँ एउटा उद्देश्य बोकेर है परमेश्वरको राज्यको निम्ति अनि परमेश्वरको महिमाको निम्ति हामी यसरी जोडिएका छौँ। अनि आशा छ आजको वचनले यहाँको जीवनमा केही उत्साह मिल्नेछ भनेर है। हुन त मलाई वचन त्यति मलाई बोल्न आउँदैन र पनि परमेश्वरले मलाई यो समय दिनु अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो वचनलाई हेर्यौँ भनेदेखिलाई परमेश्वर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई है एउटा नुनको उदाहरण दिँदै भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र भन्न खोजेको चाहिँ विशेष गरी म आज तपाईहरुलाई यो वचनबाट के उत्साह दिन चाहन्छु भनेदेखि प्रिय मण्डली परिवारहरू है, आज तपाईँ र यसो ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई नुनको उदाहरण चाहिँ किन दिनुभएको त? नुन किन एउटा परमेश्वरको एउटा उद्देश्य हुन्छ है, त्यतिकै परमेश्वरले हामीलाई दिनुहुन्न। अनि त्यस कारणले गर्दा म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि आज नुनको काम के हो अनि ज्योतिको काम के हो, अनि नुनले के गर्छ अनि ज्योतिले के गर्छ। अनि आज तपाईँ र म चाहिँ कस्तो व्यक्तिहरू हौ त? आज तपाईँ र
जीवन चाहिँ कस्तो छ त भन्ने कुराहरूलाई म जोडेर तपाईँहरूको जीवनमा म केही उत्साह दिन चाहन्छु है। अनि प्रिय मण्डली परिवारहरू, नुनले चाहिँ आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि तिमीहरू पृथ्वीका नुन हौ है। नुनले चाहिँ विशेष गरी तपाईँ र मैले यो कुरा बुझ्नुपर्ने हुन्छ कि नुनले चाहिँ के गर्छ। नुनले चाहिँ प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवन नुनले चाहिँ के गर्छ भनेदेखि नुनले बिलिएर अरूलाई स्वाद दिने काम गर्दछ है। त्यस कारणले गर्दा आज नुनको चाहिँ उदाहरण दिँदै हुनुहुन्छ। अनि हामी तलतिर हेऱ्यौँ भनेदेखिलाई त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्छन बाहेक अरू केही कामको हुँदैनन् भनेर भन्नुभएको छ है। अनि नुन हामीले यो वचनलाई हेऱ्यौँ भनेदेखि नुनको चाहिँ हामी सबैलाई थाहा छ कि नुन चाहिँ हामीले विभिन्न कुराहरूको निम्ति विभिन्न काममा हामी प्रयोग गर्ने गर्छौँ है। नुन नखाइकन हामी बस्न पनि सकिँदैनौँ। अनि नुन यदि मानव उदाहरणको लागि तपाईँले यदि एउटा तरकारी बनाउनु भयो है, अनि त्यहाँनिर चाहिने जति पनि कुराहरू छन् अनि ती सबै कुराहरू तपाईँले त्यस तरकारीमा हाल्नुभयो, तर मात्र एउटा नुन तपाईँले हाल्नु भएन भने तपाईँले त्यो बनाउनु भएको जति पनि मेहनत गरेर तपाईँले त्यो तरकारी बनाउनुहोस् न, तर त्यो तरकारी खाँदाखेरि तपाईँलाई त्यो तरकारीले चाहिँ स्वाद दिँदैन। प्रिय मित्रहरू, तरकारीले चाहिँ खानु र नखानुको कुनै पनि हुँदैन है। त्यस कारणले गर्दा त्यसलाई स्वाद दिनको निम्ति, त्यो तरकारीलाई चाहिँ स्वादिष्ट बनाउनको निम्ति चाहिँ नुनको नै आवश्यकता परेको हुँदछ है। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ नुनको यति धेरै आवश्यक कुरा रहेछ है। परमेश्वरले चाहिँ किन नुनको नै उदाहरण दिनुभएको छ त आज म तपाईँलाई स्पष्ट रूपमा बुझाउने छु। अनि हामी तल हेऱ्यौँ भनेदेखि तिमीहरू संसारी हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैनन्, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदानमा राख्दछन् भन्नुभएको छ है। अनि हुन्छ म नुनको नै म छोटो गर्न चाहन्छु फेरि पनि। अनि नुनलाई हामीले हेऱ्यौँ भनेदेखि नुन बिनाको खाना हामी कसैले पनि खान सकिँदैनौँ। अनि नुनले चाहिँ तपाईँ र नुन विशेष गरी तपाईँ र मेरो जीवनमा नुनको काम के हुँदछ भन्दाखेरि तपाईँ र मलाई चाहिँ एउटा शक्ति, तागत अनि इनर्जी यस्तै इत्यादि कुराहरू चाहिँ हामी नुनबाट हामी प्राप्त गर्न सक्दछौँ है। अनि त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ नुनको एकदमै आवश्यकता हुँदछ। अनि त्यसैले प्रिय मण्डली परिवारहरू, आज तपाईँ र मलाई यसो ख्रिस्टले भन्दै हुनुहुन्छ कि तिमीहरू यो संसारमा अथवा यस संसारमा चाहिँ अन्य जातिहरूको माझमा बसिरहेका छौ, त्यसैले तिमीहरू नुन जस्तै हुनुपर्छ। तिमीहरूको जीवनको पनि अरूको लागि, तिमीहरूको जीवनले पनि अरूको लागि चाहिँ के गर्नुपर्छ, नुनको काम गरोस्, तिमीहरू नुन हुनुपर्छ भनेर चाहिँ आज उहाँले तपाईँ र मलाई नुनको उदाहरण दिँदै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ नुन बन्नुपर्छ प्रिय मण्डली परिवारहरू। आज तपाईँ र म चाहिँ नुन बनेर अन्य जातिहरूको बिचमा चाहिँ, अन्य जातिहरूको जीवनमा चाहिँ एउटा स्वाद दिने, एउटा हामीले बोलेको अनि हाम्रो व्यवहार देखेर, हाम्रो हरेक कुराहरू देखेर चाहिँ जीवनमा चाहिँ एउटा स्वाद दिने जीवन चाहिँ उहाँहरूले पनि देख्नुपर्छ कि हाम्रो जीवनमा चाहिँ, हाम्रो जीवन देखेर चाहिँ उहाँहरूले पनि परमेश्वरलाई चाहिँ विश्वास गर्नु पर्दछ। अनि परमेश्वरले उहाँहरूले चाहिँ हाम्रो जीवन देखेर चाहिँ परमेश्वरमा चाहिँ आउन सक्ने त्यो प्रकारको जीवन चाहिँ तपाईँ र मैले यापन गर्नुपर्ने हुँदछ है। अनि त्यस कारणले गर्दा आज परमेश्वरले यसो ख्रिस्टले चाहिँ तपाईँ र मलाई नुनको उदाहरण दिँदै हुनुहुन्छ कि तपाईँ र म पनि नुन जस्तै हुनु पर्दछ भनेर। अनि हामीले परमेश्वर 14देखि हामी तलतिर हेऱ्यौँ भनेदेखि पनि तिमीहरू संसारका ज्योति हौ, टाढामा बसालिएको सहर लुक्न सक्दैनन्, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ भनेर भन्नुभएको छ है।
तपाईँहरूको म्युट अन छ है, अफ गरिदिनु होला, किनकि तपाईँहरूको अन भयो भने हामीले यहाँनिर अलिकति राम्रोसँग बुझ्न सकिँदैन, कारणले गर्दा तपाईँहरूले चाहिँ म्युट नै गर्नु होला। अनि परमेश्वरले तपाईँ र मलाई है एउटा संसारको ज्योतिको पनि तपाईँ र मलाई तुलना गर्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ संसारको ज्योति हौ भनेर है। साँच्चै नै के तपाईँ र म चाहिँ संसारका ज्योति हौ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले के कल्पना या महसुस गर्नुभएको छ या छैन भन्ने कुरालाई पनि हामी मध्यनजर गर्नुपर्ने हुँदछ है। हामी चाहिँ साधारण व्यक्ति होइन प्रिय मण्डली परिवारहरू, किनभनेदेखि परमेश्वर ती हुनुहुन्छ कि आज तपाईँ र म चाहिँ उहाँका सन्तानहरू हौँ। हामी एक समयमा हामी अन्धकारमा हिँडिरहेका थियौँ, जबकि परमेश्वरलाई चाहिँ हामीले पछ्याउन पाएका छौँ कि परमेश्वरले हामीलाई त्यस ठाउँहरूबाट चाहिँ छुटकारा गर्नुभएको छ कि हामी जब परमेश्वरलाई पाएका थिएनौँ त्यो बेला चाहिँ तपाईँ र म अन्धकारमा थियौँ अनि अन्धकारमा हामीले हिडुल गरिरहेका थियौँ, तर परमेश्वरले आज तपाईँ र मलाई चाहिँ ज्योतिमा ल्याउनु भएको छ। ज्योतिले चाहिँ के गर्छ? उज्यालो दिने काम गर्छ। त आज परमेश्वरले चाहिँ हाम्रो हृदयमा भएका हरेक प्रकारको जुन त्यो बन्धनहरू, हाम्रो जीवनमा भएको बन्धनहरू अनि जुन त्यो एउटा अन्धकारले बेरिरहेको जुन हाम्रो जीवन थियो, ती सबै कुराहरूबाट चाहिँ आज परमेश्वरले तपाईँ र मलाई छुटकारा गर्नुभएको छ। अनि त्यस ठाउँहरूबाट चाहिँ परमेश्वरले आज तपाईँ र मलाई निकाल्नु भएको छ कि परमेश्वरले आज तपाईँ र मेरो जीवनमा चाहिँ ज्योति दिनुभएको छ है। त्यसकारणले गर्दा आज तपाईँ र म चाहिँ संसारका ज्योति हौ भनेर परमेश्वरले तुलना गर्नुभएको छ। त्यसकारणले गर्दा तपाईँ र मैले यो कुरालाई महसुस गर्नुपर्छ कि हामी चाहिँ कुनै पनि साधारण व्यक्ति होइन प्रिय मण्डली परिवारहरू, किनभनेदेखि आज परमेश्वरलाई हामीले पछ्याउन पाएका छौँ है। अनि परमेश्वरलाई तपाईँ र मैले चाहिँ चिन्न पाएका छौँ कि परमेश्वरले आज तपाईँ र मेरो जीवनमा चाहिँ ज्योतिले भर्नु भएको छ। अनि हामी 15लाई हेऱ्यौँ भनेदेखि पनि मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने निम्ति त्यसले उज्यालो दिन्छ भन्नुभएको छ है। अनि सामदान भनेको चाहिँ के हो त भन्ने कुरा हामी कतिलाई थाहा हुँदैन। सामदान भन्नाले चाहिँ विशेष गरी एउटा भनौँ न खोपा है। अनि खोपा एउटा नदेख्ने ठाउँ, त्यसलाई चाहिँ भन्ने बुझ्दछ जस्तो लाग्छ मलाई चाहिँ। हामीले बत्ती कहिले पनि हामीले लाइटहरू बाल्दाखेरि या हामीले बत्ती राख्दाखेरि चाहिँ हामी कहिले पनि हामी नदेख्ने ठाउँमा हामी राख्दैनौँ है। जहाँनिर चाहिँ अलिकति उज्यालो दिन्छ अनि जहाँनिर चाहिँ त्यस बत्तीले चाहिँ अझ परसम्म चाहिँ त्यसको प्रकाश पुग्दछ, त्यसले उज्यालो दिँदछ, त्यस ठाउँमा नै हामी राख्ने गर्छौँ है। हामी चाहिँ छोप्ने अनि नदेख्ने ठाउँमा हामी बत्ती हामीले राख्दैनौँ कि हामी चाहिँ कहिले पनि हामी अँधेरोमा हामी बस्न चाहँदैनौँ, त्यो बस्ने इच्छा पनि हामीले गर्दैनौँ कि हामी चाहिँ उज्यालोमा नै बस्नुपर्छ भन्ने इच्छा चाहिँ हामी सबैको हुँदछ। अनि हामीले 16 पदलाई हेऱ्यौँ भनेदेखि यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर भन्नुभएको छ है। अन्तिम पदमा चाहिँ आज प्रिय मण्डली परिवारहरू, आज तपाईँ र मलाई चाहिँ यो वचनबाट मुख्य बुझाउन खोजेको कुरा अनि मुख्य तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि आज तपाईँ र म चाहिँ एउटा नुन जस्तै भएर अरूलाई स्वाद दिने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। अनि तपाईँ र म चाहिँ नुन बन्नुपर्छ प्रिय मण्डली परिवारहरू। आज तपाईँ र मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ निहाल्नुपर्छ कि म चाहिँ कस्तो छु अनि म चाहिँ मेरो जीवन कस्तो छ, मैले कस्तो खालको काम चाहिँ गर्दै कि मैले चाहिँ मेरो जीवन देखेर चाहिँ अरूले के सिक्दैछ कि मेरो जीवन चाहिँ कुन ठाउँमा छ भन्ने कुरालाई आज तपाईँ र मैले चाहिँ निहाल्नु पर्ने हुन्छ। आज तपाईँ र मैले चाहिँ यो कुरा बुझ्नु पर्ने हुन्छ कि साँच्चै नै तपाईँ र म चाहिँ के नुन जस्तै भएका छौँ त, के नुन बनेको छौँ त भन्ने कुरालाई तपाईँ र मैले चाहिँ निहाल्नु पर्ने हुँदछ कि म तपाईँलाई आजको यस वचनबाट म यही उत्साह दिन चाहन्छु कि
तपाईँ र म चाहिँ नुन बन्नुपर्छ अनि नुन बनेर चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको राज्य गर्नुपर्छ। जब तपाईँ र म नुन बनेन भने नि प्रिय मण्डली परिवारहरू, तपाईँ र म कहिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सकिँदैनन्। त्यसकारणले गर्दा आज यसो ख्रिस्टले आफ्ना चेलाहरूलाई चाहिँ नुनको तुलना गर्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ नुन जस्तै हुनुपर्छ भनेर है। त्यसकारणले गर्दा तपाईँ र म पनि नुन जस्तै हुनुपर्छ कि तपाईँ र मलाई चाहिँ है, तपाईँ र मलाई चाहिँ भन्दै हुनुहुन्छ है यो वचन चाहिँ, मलाई मात्र नभएर, तपाईँ एकजनालाई मात्र नभएर हामी सबैजनालाई चाहिँ यो वचन प्रभुले भन्दै हुनुहुन्छ। त्यसकारणले गर्दा यो वचनबाट तपाईँ र मैले बुझ्नुपर्ने मुख्य पोइन्ट यही छ कि तपाईँ र म चाहिँ नुन हुनुपर्छ, नुन बन्नुपर्छ कि तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो जीवन हरेक कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ परिवर्तन गर्नुपर्ने हुँदछ। हुन्छ, आजको वचनबाट यो छोटो उत्साह परमेश्वरले दिनको निम्ति मलाई यो समय दिनुभयो अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि म यो वचनलाई यहीँ राख्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। यहाँहरू सबैजना मसँग प्रार्थनामा जोडिन सक्नुहुनेछ। प्रभुज्यू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वर। साँच्चै नै हे परमेश्वर बुवा, आज हाम्रो जीवनमा जुन वचनको खाँचो थियो परमेश्वर, तपाईँले सो वचन तपाईँले दिनुभएको छ। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वर, म यस समयमा यो बिन्ती गर्न चाहन्छु कि परमेश्वर बुवा, हामी सबैजना प्रभु नुन बन्न सकेको होस्। पवित्र आत्मा प्रभु, हामी सबैजना चाहिँ तपाईँको महिमाको निम्ति, तपाईँको राज्यको निम्ति, तपाईँ परमेश्वरको प्रशंसाको निम्ति प्रभु हामी सबैजना एकतामा रहेर प्रभु हामी तपाईँको महिमाको निम्ति प्रभु हामी एकजुट भएर प्रभु अघि बढ्न सकेको होस्। पवित्र आत्मा, हे परमेश्वर, आजको वचनबाट प्रभु हामीले जे कुराहरू हामीले सिक्न पाएका छौँ, अनि परमेश्वर म त एउटा माध्यम मात्र थिएँ परमेश्वर, तर यहाँनिर बोल्ने त केवल तपाईँ हुनुहुन्छ। म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। पवित्र आत्मा, साँच्चै नै प्रभु यो वचनलाई प्रभु सुनेर मात्र होइन परमेश्वर, एउटा कानले सुन्ने र अर्को कानले उडाउने होइन। पवित्र आत्मा, यो वचनलाई चाहिँ प्रभु हामी सबैजनाले सुनेर आफ्नो जीवनमा पनि उतार्न सकेको होस् भनिकन म बिन्ती गर्दछु। पवित्र आत्मा, हे परमेश्वर, तपाईँको वचनलाई प्रभु हामी जहाँ जस्तो अवस्थामा भए तापनि परमेश्वर तपाईँको वचनलाई मनन गर्नको निम्ति अनि तपाईँ परमेश्वरको वचन अनुसारको जीवनलाई यापन गर्नको निम्ति प्रभु तपाईँले मद्दत गर्नुहोस् भनी म बिन्ती गर्दछु। धन्यवाद परमेश्वर, आजको वचनमा जति तपाईँ हामीसँग बोल्नुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद। अनि तपाईँ परमेश्वरको हामी प्रत्येकको जीवनबाट तपाईँको महिमा भएको होस् भनी म बाँकी समय पनि तपाईँको हातमा राख्दछु र सहायता माग्दछु तपाईँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, म यस समय चाहिँ विशेष म सञ्चालन गर्नुहुने हाम्रो ब्रदरलाई नै म दिन चाहन्छु, उहाँले लिदिनुहुनेछ। धन्यवाद छ आजको वचन बोलिदिनु हुने सिस्टरलाई, र उहाँले एकदमै महत्त्वपूर्ण वचनलाई हाम्रो बिचमा राखिसक्नु भएको छ। अनि नुन अनि ज्योति, र नुन र ज्योतिले कस्तो प्रकारको काम गर्छ अनि किन चाहिँ त्यो नुन र ज्योतिले हामीलाई तुलना गर्नुभएको छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र उहाँलाई धेरै धेरै धन्यवाद छ, आजको वचन बोलिदिनु भयो र प्रभुले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। र आउँदा दिनहरूमा प्रभुले नयाँ रेमा वर्ड्सहरू है, प्रकाशको वर्ड्सहरू, शब्दहरू उहाँलाई दिनुहुनेछ र प्रभुलाई महिमा भएको होस्। र यस गरी भने आजको हाम्रो अनलाइन सङ्गतिमा तपाईँहरू जो नयाँ आउनु भएको छ यहाँलाई म स्वागत गर्न चाहन्छु। जो तपाईँहरू आज फर्स्ट टाइम तपाईँ जोडिँदै हुनुहुन्छ, जोडिनु भएको छ, तपाईँहरूले आफ्नो परिचय राखिदिनु भयो भनेदेखिलाई एकदमै हामीलाई सहज हुन्थ्यो तपाईँहरूसँग जोडिनको लागि। आज फर्स्ट टाइम जो जोडिनु भएको छ
रिजन भन्ने देखिरहेको छु, सायद फर्स्ट टाइम जोडिनु भएको हो कि। हेलो जय मसी सबैजनालाई। विशेष गरी म धन कुमार राई भुटानबाट बोलिरहेको छु। विशेष गरी आज मेरो पनि भिडियो अफ छ किनकि म पनि घरको बाहिर छु, त्यसै कारणले गर्दा घरमा धेरै डिस्टर्ब भएको कारणले गर्दा। अनि सिस्टर मनिषा जो वचन बोल्दै हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो पनि साथी हुनुहुन्छ, फेसबुक फ्रेन्ड है, एकदमै असल परमेश्वरको छोरी हुनुहुन्छ। अनि उहाँले मलाई पनि यसो परमेश्वरको वचन सुन्नुको निम्ति मलाई लिङ्कहरू पठाइदिनु भएको थियो अनि म पनि जोइन गर्न सकेँ। विशेष गरी धेरै धेरै धन्यवाद सिस्टर मनिषालाई अनि सम्पूर्ण हजुर सम्पूर्ण मण्डलीको क्रिस्टको है छोराछोरीहरूलाई सबैलाई अति धन्यवाद छ। अनि विशेष गरी तपाईँहरूसँग जोडिएर है सेवा कार्य गर्दै गर्दाखेरि म पनि क्रिस्टसँग पनि जोडिन सकेँ। आमेन। किनभने परमेश्वरले भन्नुहुन्छ, यीशु भन्नुहुन्छ, ममा रहेर है ममा रह र तिमीहरूले धेरै फल फलाउनेछौ, मदेखि टाढो गएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँहरूसँग जोडिँदै गर्दाखेरि चाहिँ म पनि क्रिस्टसँग जोडिन सकिरहेको थिएँ। अनि एकदमै धन्यवाद छ हाम्रो सिस्टर मनिषालाई, जसले एकदमै सुन्दर जीवित परमेश्वरको वचन हाम्रो बिचमा राखिदिनु भयो। अनि साँच्ची नै मेरो जीवनमा त्यो कुरा वचनहरूले धेरै काम गरेको छ र धन्यवाद छ। विशेष हाम्रो लिड गर्नुहुने दाइलाई पनि धन्यवाद। कसैले मलाई चिन्नुहुन्न न त म तपाईँलाई चिन्छु, तर हामी एउटै परमेश्वरको सन्तान हौ। अनि परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी लिड गर्ने छोरालाई अनि यो मौका दिनुभएका लागि धन्यवाद छ। जय मसीह। यहाँलाई स्वागत छ हाम्रो सङ्गतिमा र यो परिचय राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र अरू कोही हुनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो परिचय राख्न सक्नुहुन्छ। हुन्छ सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। म पनि नयाँ नै छु, फर्स्ट टाइम हजुरहरूसँग जोडिनु पाएँ, यो परमेश्वरको अनुग्रह हो। र मलाई साथ दिनुहुने मनिषा हुनुहुन्छ, उहाँले हेल्प गर्नुभयो र त्यसै उहाँकै थ्रुबाट चाहिँ म यहाँ हजुरहरूको सङ्गतिमा जोइन हुन पाएँ। अनि मेरो नाम चाहिँ रिजन तामाङ हो, म चाहिँ अनि यता हेटौँडाबाट। अनि मेरो रुम पनि अलिकति अँध्यारो भएको कारणले गर्दाखेरि मैले नि क्यामेरा चाहिँ अन गर्न सकिनँ, माफ गर्नुहोस्। अनि साँच्चै नै एकदमै आशिषित अनुभव गरेको छु मैले। अनि एकदमै परमेश्वरको वचन र सङ्गति एकदमै आशिषित मैले अनुभव गरेँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ यहाँलाई पनि स्वागत छ, हाम्रो सङ्गतिमा जोडिनु भयो, धन्यवाद। र अरू कोही हुनुहुन्छ नयाँ कोही हुनुहुन्छ भने तपाईँले परिचय राखिदिनुहोस् है। हुनुहुन्न भने हामी अगाडि बढ्नेछौँ है। समय पनि लगभग भइसकेको छ र सम्पूर्ण आजको सङ्गतिमा जोडिनु हुने तपाईँहरू सबै जवान साथीहरूलाई अनि विभिन्न ठाउँबाट जोडिनु हुने हजुर सबैलाई हाम्रो सङ्गतिको तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यसरी नै हामी जोडिँदै एकले अर्कालाई उत्साह दिँदै हामी बढ्नेछौँ। हाम्रो सिन्धुली जिल्लालाई हामी अगाडि बढाउनेछौँ र हाम्रो सिन्धुली जिल्लामा नि प्रभुको आशिषलाई हामीले भित्राउनु छ र प्रभुको राज्यलाई हामीले बढाउनु छ है। र प्रभुलाई धन्यवाद भइकोस्। अब हामी सूचनाको समयमा हामी आइसकेका छौँ र हामी अन्तिम समयमा हामी आइसकेका छौँ है। अनि मेरो सूचनाको समय र अन्तिम प्रार्थनाको समय चाहिँ म हाम्रो राजु सरलाई म दिन चाहन्छु, उहाँले लिनुहुनेछ सूचनाको समय प्लस अन्तिम समय पनि म उहाँलाई नै दिँदै सबैलाई जय मसीह। हुन्छ, जय मसीह सबैजनालाई। प्रभुलाई महिमा भएको। साँच्चै नै हाम्रो सङ्गति एकदमै राम्रो आशिषित भएको छ। अनि हामीले प्रभुको वचनबाट पनि हामीले सिक्न पाएका छौँ है।
म चाहिँ सूचनाको भाग लिन गइरहेको छु। अनि सूचनाको क्रममा चाहिँ आज हाम्रो बहिनी यहाँनिर रेबिका मङ्गराती बहिनीको चाहिँ जन्मदिन परेको छ है। अनि हामी सम्पूर्ण जवानको टिमबाट उहाँलाई शुभकामना हामी दिन चाहन्छौँ र उहाँको भविष्यको लागि चाहिँ हामी प्रार्थना गरिदिनेछौँ है। त्यसै गरी अब हाम्रो यही असोज 26 गते चाहिँ जवानहरूको कमिटी बन्दैछ सम्पूर्ण जिल्लाभरिको जवानहरूको र म तपाईँहरू सबैजनालाई आग्रह गर्छु कि तपाईँहरू सबैजना त्यो मिटिङमा हैन त्यो साधारण सभामा र त्यो मिटिङ त्यो साधारण सभा चाहिँ हाम्रो आशा चर्च पानी ट्याङ्कीमा हुन गइरहेको छ। तपाईँहरू प्रार्थना पनि गर्नु होला अनि एकदमै राम्रो कमिटी बन्न सकेको होस् र आगामी दिनमा हाम्रो जवान सङ्गति यसरी नै प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेको होस्। त्यसै गरी हामी योजना गरिरहेका छौँ कि सिन्धुलीमा एउटा राम्रो क्वायर टिम बन्न सकेको होस् हैन। एउटा मण्डलीमा मात्र होइन तर सम्पूर्ण मण्डलीबाट चाहिँ हैन जवानहरू सामेल भएर एउटा राम्रो क्वायर टिम बनाउने योजना भइरहेको छ र हामी यो कुरालाई सर्वप्रथम हामी प्रार्थनामा राखौँ। एकदमै राम्रो शक्तिशाली क्वायर हैन परमेश्वरको महिमाको लागि चाहिँ सिन्धुलीमा खडा हुन सकेको होस्। यो कुराको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र अर्को कुरा हाम्रो यहाँ सिन्धुलीमा चाहिँ टिटिआई को तालिम भइरहेको छ। तपाईँहरू कतिजनाले सुन्नु भएको छ टिटिआई को बारेमा हैन, कसैले सुन्नु भएको छैन। त्यो चाहिँ एउटा चेलापन तालिम हो, 2 वर्षको हुन्छ र महिनामा 2 दिन यो क्लास हुन्छ है। अनि अहिले चाहिँ हाम्रो सन्तोष रम्तेल पास्टरले यो क्लासहरू चलाउँदै हुनुहुन्छ र तपाईँहरू जो जति इच्छुक हुनुहुन्छ तपाईँहरू पनि नेक्स्ट इयरको लागि जोइन हुन सक्नुहुन्छ है। अब 4-5 महिनापछि सुरु हुन्छ तर फर्म दर्ता चाहिँ अनि नामहरू चाहिँ अहिले नै तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू मध्ये कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ र तपाईँहरूको मण्डलीमा पनि कोही इच्छुक छ भने तपाईँहरूले उहाँलाई पनि सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है। किनभने यो तालिम चाहिँ एकदमै महत्त्वपूर्ण छ है। प्रभुको वचनहरू सिक्न पाइन्छ अनि विशेष गरेर अनि सुसमाचारहरू कसरी सुनाउने भन्ने कुराहरू सिकेर अनि धेरै राम्रो रिजल्टहरू पनि आएका छ है। कतिजनाले चाहिँ तालिम लिएर चाहिँ सुसमाचार सुनाएर अनि राम्रो प्रतिक्रियाहरू पनि हामीले पाएका छौँ। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ यो बारेमा पनि। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ। आज अहिले अब बिस्तारै मण्डलीहरू सुरु हुन थालेको छ हैन। स्कुलहरू मण्डलीहरू सबै कुराहरू चर्चहरू सुरु हुन थालेको छ। तर कतिजना व्यक्तिहरू चाहिँ अब जुन लकडाउनको कारणले गर्दाखेरि चर्चमा नआउने बानी भयो हैन। अब त्यही बानीमा चाहिँ परिरहेको जस्तो हैन। चर्च सुरु हुँदा पनि अब आउनलाई चाहिँ गाह्रो जस्तो भइरहेको अवस्थाहरू पनि छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थना गरौँ हैन। लकडाउनमा चाहिँ सेलाएको व्यक्तिहरू हैन फेरि प्रभुमा अगाडि बढ्न सकेको होस् हैन। अनि मण्डली सुरु भएपछि मण्डली खुलेपछि उनीहरू पनि आउन सकेको होस्। हामी प्रार्थना गरौँ। हुन्छ यी विषयहरूमा हामी प्रार्थना गर्नेछौँ र तपाईँहरूको पनि कुनै विशेष विषयहरू छ भने तपाईँहरू यस घडी सेयर गर्न सक्नुहुन्छ। सेयर गर्ने कुरामा आयो। यदि तपाईँहरूमा अहिले हाम्रो राजु सरले भनिसक्नु भएको छ सिटिएस टिटिआईको क्लास हो, त्यो क्लास लिनुभयो भने झन् आशिषमय हुनुहुन्छ। यदि त्यो क्लास मात्रै नभएर तपाईँहरूलाई
चेलापनकै भनौँ अब अथवा मण्डलीमा सेवकहरूको आवश्यकता छ। यदि सेवकहरूको तालिम लिन चाहनुहुन्छ भने तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यो चाहिँ 45 दिनको तालिम हुँदैछ। यही सेप्टेम्बर 12 तारिकबाट यहाँ झापामा सुरु हुन्छ। यदि तपाईँहरू मध्येमा कोही व्यक्तिले इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुनेछ। यो 12 तारिक भनेपछि सोमबार मङ्गलबारतिरबाट सुरु हुन्छ। तपाईँहरूलाई पहिला नै सूचना जानकारी गर्नु पर्थ्यो सरी त्यसको विषयमा। ठिकै छ, अझै पनि मौका छ। यदि परमेश्वरको महिमाको निम्ति भन्ने तपाईँहरूमा अझै जोस इच्छा है जाँगर छ भने समय मिल्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। हुन्छ, हाम्रो डेभिड सरलाई पनि धेरै धेरै धन्यवाद। अर्को तालिमको अवसर हामीले यहाँ देखेका छौँ है। र हामी विचार गरौँ होइन, हामीलाई चाहिँ प्रभुको काम गर्नु छ होइन। हामीले अघि नै पनि वचन हेऱ्यौँ, नुन र ज्योति हुनु छ होइन। चाहिँ ज्ञान पनि चाहिन्छ है, प्रभुको वचनको ज्ञान पनि चाहिन्छ कसरी हुने भन्ने कुरामा होइन। त्यस कारणले गर्दाखेरि हाम्रो लागि तालिमहरू पनि एकदमै आवश्यकता पर्दछ। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। त्यसै गरी अरू केही विषयहरू छ भने तपाईँहरू भन्नुहोस्। अरू कोही हुनुहुन्छ? हुन्छ, ठिक छ। तपाईँहरू सबै आशिषितै हुनुहुन्छ है। हामीले जति विषयहरू पाएका छौँ हामी प्रार्थना गर्नेछौँ। माध्यमबाट यसरी भेला भएर सङ्गति गर्ने अवसर दिनुभयो। अनि साँच्चै नै प्रभु, आज प्रभु हाम्रो यो सङ्गति एकदमै आशिषित भएको छ। प्रभु हामी विश्वास गर्दछौँ जुन वचन आज हामीले सिकेका छौँ त्यो वचन अनुसार प्रभु हाम्रो जीवन भएको होस्। प्रभु तपाईँको इच्छा योजना यहाँ उपस्थित हामी हरेकको जीवनमा तपाईँले पुरा गर्नुहोस् प्रभु। हामी यही प्रार्थना गर्दछौँ प्रभु। अनि विशेष प्रार्थना गर्दछौँ आज रेबिका मङ्गराती बहिनीको लागि, उसको जन्मदिन परेको छ प्रभु। साँच्चै नै तपाईँले अहिलेसम्म उसलाई हरेक कुरामा सहायता गर्नुभएको छ प्रभु। अनि यतिका वर्षहरूमा जसरी सहायता गर्नुभयो प्रभु, आउने वर्षहरूमा पनि उसलाई तपाईँले सहायता गर्नुभएको होस्। उसको भविष्यमा तपाईँको योजना, तपाईँको इच्छा के छ प्रभु त्यो पुरा गर्नुहोस्। अनि उसको पढाइमा अनि प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् प्रभु। अनि साँच्चै नै प्रभु तपाईँको महिमा गर्ने छोरी तपाईँले बनाउनु भएको होस् प्रभु। साँच्चै नै प्रभु उसको साँच्चै नै प्रभु जति नै जिम्मेवारीहरू छ मण्डलीमा र जिउने छोरी प्रभु तपाईँले उसलाई बनाउनु भएको होस्। धन्यवाद दिन्छौँ प्रभु। अनि यसै गरी हामी प्रार्थना गर्छौँ सिन्धुली जवानहरूको जुन कमिटी बन्दैछ प्रभु, यो असोज 26 गते प्रभु, साँच्चै नै हामी सबै जवानहरूलाई त्यो ठाउँमा भेला हुनको लागि तपाईँले सहायता गर्नुभएको होस् प्रभु। अनि प्रभु सबैजना भेला भएर एउटा असल कमिटी, जुन कमिटीले चाहिँ प्रभु तपाईँको महिमा गर्न सकेको होस्, तपाईँको इच्छाको दर्शन बोक्न सकेको होस् प्रभु, त्यो कमिटी बन्न सकेको होस्। र प्रभु अनि आगामी दिनहरूमा अनि अझै हामी जवानहरू मिलेर यो जिल्लामा ठुलो काम गर्न तपाईँले सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। त्यसै गरी हामी प्रार्थना गर्छौँ प्रभु। अनि हामीले जुन क्वायर टिम बनाउने योजना गरिरहेका छौँ प्रभु, तपाईँले भन्नुभएको छ तिमीहरूको सबै योजनाहरू चाहिँ मलाई सुम्पिँदै अनि म तिमीहरूको बाटो सिधा गर्नेछु भनेर तपाईँले भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु हाम्रो योजनाहरू तपाईँको हातमा राख्छौँ प्रभु। अनि प्रभु कसरी अनि क्वायर टिम बनाउने प्रभु भन्ने कुरामा चाहिँ प्रभु तपाईँले नै हामी हरेकलाई ज्ञान बुद्धि दिनुभएको होस् प्रभु। अनि प्रभु अनि हामीले गर्नुपर्ने त्यो मेहनत प्र्याक्टिसहरू गर्नको लागि पनि तपाईँ परमेश्वर